नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि भोलि बुधबारबाट काठमाडौँमा महाधिवेशन सुरु हुँदैछ। एकता महाधिवेशन भनिएको यो महाधिवेशनमा पार्टीको नेतृत्व लिनका लागि हालका अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङ्गदेन मैदानमा उत्रिएका छन्। यसपटकको महाधिवेशनमा हालका अध्यक्ष त्रयमध्येका थापा बाहेकका दुई पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी भने मैदान बाहिरै रहने हुनुभएको छ। उहाँहरू मैदान बाहिर रहँदा समर्थन भने कसलाई दिनुहुन्छ भन्ने चासो राप्रपा वृत्तमा बढेको छ। राप्रपाका करिब 4000 भन्दा बढी करिब 4500 कै हाराहारीमा भनौँ अझ महाधिवेशन प्रतिनिधिले अबको नेतृत्व कस्तो ल्याउने हो यसका लागि भने अझै केही दिन कुर्नै पर्ने हुन्छ। आज हामी राप्रपा महाधिवेशन केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका नेता भुवन पाठक। भुवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँले महाधिवेशनमा महामन्त्रीको पदका लागि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। हजुर। महाधिवेशनको सरगर्मीले कस्तो छुएको छ? अनि एकदम त्यो अब करिब धेरै मुलुकभरबाट प्रतिनिधिहरू झन्डै आधाभन्दा बढी प्रतिनिधिहरू त हिजोसम्म काठमाडौँ आइसक्नु भएको छ। अझ आउने क्रम जारी छ। आज बेलुकासम्म करिब सबै झन्डै 4500 प्रतिनिधिमा आइपुग्नुहुन्छ। आजको दिनसम्म आइपुग्दा भन्दा पनि म अझ अलिकति अगाडि फर्किएँ। म यहाँसँग राप्रपा एकीकरण भएसँगै राप्रपा जनमा राप्रपाका कार्यकर्ताहरूमा कस्तो भावना पाउनु भएको छ? यहाँले कस्तो देख्नुहुन्छ अहिलेको महाधिवेशनको हो अहिलेको महाधिवेशन सन्दर्भमा अधिकांश पार्टीका मुलुकभरको कार्यकर्ताहरू मात्रै होइन कि समर्थक शुभचिन्तकहरूको पनि एउटै भावना थियो। त्यो के भने पार्टीमा सर्वसम्मति होस्, एकता होस् र यो महाधिवेशन एकताको महाधिवेशन भावनाले त्यो रियल एकताको महाधिवेशन होस् भन्ने सबैको चाहना थियो। त्यो चाहना अहिले पनि कायम छ। अब एकताको महाधिवेशन यहाँहरूले भनिरहनु भएको छ। यो महाधिवेशनपछि त्यो एकताको बोध राप्रपा जनले गर्लान्? अब अझै महाधिवेशन त भोलिबाट प्रारम्भ हुन्छ र निर्वाचन त शुक्रबार मात्रै हुन्छ। त्योभन्दा अगाडिसम्म यो सबै एकताका सम्भावनाहरूको ढोका बन्द भइसकेको छैन। त्यो सम्भावना बाँकी नै छ र त्यसको प्रयास पनि जारी नै छ। तर अहिले नेतृत्वमा देखिएको यो हानाथापलाई हेर्दा राप्रपा एक भएर जाला भनेर कसरी पत्याउने? महाधिवेशनपछि धेरैले भन्छन् राप्रपामा छिन्न भिन्न हुन सक्छ भन्छन् नि। अब यो पटक चाहिँ विगतमा हाम्रो अनुभव छ। किन हरेक पटक महाधिवेशन पश्चात पहिलो महाधिवेशन बाहेक त्यसपछि भएका सबै महाधिवेशनपछि पार्टी विभाजन भएको थियो। पहिलो महाधिवेशनमा चाहिँ पछि पार्टी विभाजन भएन, जसको कारणले गर्दाखेरि हामीले त्यो बेलामा मुलुकको तेस्रो शक्तिको रूपमा स्थापित भयौँ। झन्डै 18.5 लाख भन्दा बढी मत पायौँ र हामी संसदमा निर्णायक शक्तिको रूपमा रह्यौँ। हाम्रो समर्थन बिना सरकार नबन्ने स्थिति सिर्जना भयो। त्यसपछि भएका हरेक महाधिवेशनमा हामी विभाजनतिर उन्मुख भयौँ, जसको परिणाम हाम्रो 18.5 लाखबाट मत घट्दै गयो र सङ्ख्याहरू पनि घट्दै गएर अहिले एकमा आइपुगेको छ। यो यथार्थ र वास्तविकतालाई सबै नेताहरूले पनि कार्यकर्ताहरूले पनि महसुस गरेका छन् र त्यसै यथार्थलाई विश्लेषण गरेर नै होला एकताको यो क्रम जुन प्रारम्भ हो र एकताको घोषणा सभामा तिनटै अध्यक्षहरूले कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीले गीता छोएर अब हामी कुनै पनि हालतमा पार्टी विभाजन गर्दैनौँ, गर्न दिन्नौँ भनेर कसम खानुभएको छ। त्यसमा अहिलेको अर्को उम्मेदवार देखिनुभएका राजेन्द्र लिङ्गदेनको पनि भरे समर्थन त्यही नै थियो। यसकारण अब चाहिँ पार्टी विभाजन हुने सम्भावना चाहिँ अत्यन्त छेड छ, कम छ र कार्यकर्ताहरूको व्यापक दबाव पनि त्यसतर्फ छ। त्यसो भए राप्रपाको नेतृत्वमा पुस्तान्तरण हुन्छ यसपटक? अब अहिलेको परिस्थिति अत्यन्त भिन्न छ, प्रतिकूल छ हाम्रो पार्टीको लागि। किनभने अहिले हामी कमजोर अवस्थामा छौँ। त्यो यथार्थ पनि हो, वास्तविकता पनि हो। त्यो सँगसँगै हाम्रो अगाडि इमिडिएटली फागुन चैतमा स्थानीय निकायको निर्वाचन छ। त्यसको लगत्तै मङ्सिरमा संसदको निर्वाचन छ। यो दुईटा निर्वाचन हाम्रो पार्टीको जीवनमा अत्यन्त संवेदनशील र अत्यन्त महत्त्वपूर्ण छ। यो दुईटा निर्वाचनमा
हाम्रो सशक्त उपस्थिति स्थानीय तहमा भएन भने, संसदमा भएन भने, अथवा हामी राष्ट्रिय पार्टी हुन सकेनौँ भने पार्टीको भविष्य अत्यन्त दुर्भाग्यपूर्ण हुने खतरा छ। यो क्रममा अहिले हामीलाई सबै बिचमा एकताको आवश्यकता छ। त्यो सँगसँगै एउटा सशक्त सक्रिय नेतृत्वको पनि आवश्यकता छ। यसकारण पनि भनेको अनुभव पनि एक्सेप्टेबिलिटी पनि सबै भनेपछि सिधा भन्दा कमल थापाप्रति नै यहाँको इङ्गित यो मेरो मात्रै होइन। अहिले हामीले सरस्वती मुलुकभरको कार्यकर्ता, समर्थक, शुभेच्छुक र योभन्दा अगाडि जिल्ला अध्यक्षहरू जुन निर्वाचित भएर आएका छन् ७७ जिल्लामा, त्यसै गरी प्रदेश अध्यक्षहरू निर्वाचन भएर आएका छन्, त्यसै गरी अरू संसदीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र र गाउँपालिका नगरपालिकामा निर्वाचित भएर आएका प्रतिनिधिहरू हेर्दाखेरि चाहिँ सबैको चाहना भुवनजी, जसरी यहाँले अहिले जुन कुरा यहाँले गर्नुभयो पार्टीको भविष्यप्रतिको चिन्ता जसरी यहाँले प्रकट गर्नुभयो, हिजोको दिनमा पहिलो संविधान सभाको निर्वाचन हुँदा यहाँहरूले पाएको मत, त्यसपछि बिस्तारै खस्किँदै गएको अवस्था, यी सबै कुरालाई हेर्दाखेरि हिजो जुन जनमत यहाँहरूले पाउनु भएको थियो त्यो जनमतको कदर गर्न नसक्ने नेतृत्वले अब फेरि पुरानो अवस्थामा पार्टीलाई फर्काउला भनेर अपेक्षा गर्न सक्नुहुन्छ? होइन, त्यो बेलाको स्थिति अत्यन्त प्रतिकूल अवस्था पनि थियो। खास गरी तपाईँहरू सबैलाई अवगतै छ, निर्वाचनको सङ्घारमै पार्टी विभाजन भयो। सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ थियो। सङ्घारमै पार्टी विभाजन भयो र त्यो विभाजनको प्रभाव मुलुकभरि फैल्यो र पार्टी विभाजन मात्रै भएन, त्यो दुईवटा मात्रै रहेन कि तीनवटा पार्टी भयो। तीनवटा पार्टी भएको कारणले सबै हाम्रा समर्थकहरू, हाम्रा कार्यकर्ताको पनि मनोबल गिर्यो। समर्थकहरूले पनि तीनवटा पार्टी भएपछि कसरी सम्भावना हुन्छ र भन्ने किसिमको मेसेज मुलुकभरि फैल्यो, जसको कारणले हाम्रो परिणाम अत्यन्त खराब आयो। मूल कारण त्यही थियो। किन फेरि 1-2 महिनाको पिरियड महाधिवेशन भर्खरै भएको थियो, 6 महिना पुग्न पाएको छैन, पार्टी विभाजन भयो र पार्टी विभाजन कुन समयमा भयो भने निर्वाचनको सङ्घारमा भयो। त्यस कारण मूल कारण त्यो थियो। अहिले बाहिर जुन रूपले जे भनिए पनि मूल कारण त्यही थियो। त्यसले चाहिँ हाम्रो बल्ल बल्ल पार्टी एकता भएको अब फेरि त्यसभित्र पनि प्रवेश गर्ने हो भने पार्टी चाहिँ किन फुट्यो भनेर खोज्ने हो भने सत्ता लोलुपता, सत्ताको नजिक जान चाहने प्रवृत्ति जुन यहाँहरूले मुद्दा उठाउनु भएको थियो, राजतन्त्र, हिन्दू राष्ट्रको कुरा, जुन त्यसैको कारणले पनि यहाँले जनमत प्राप्त गर्नुभएको थियो, त्यो जनमतको पनि अवमूल्यन भयो र सत्ता केन्द्रित भइसकेपछि पार्टी फुट्यो भनेर भनियो भने के हुन्छ? अनि सत्ता केन्द्रितको सत्तामा जानु पर्नेको कारण त्यहाँ विविध कारणहरू छ। त्यसको किनभने भर्खर पार्टी एकता भएको थियो, त्यो एकताको क्रममा त्यो विविध कारण र विविध दबावहरू पनि थियो। तर यो यथार्थ र वास्तविकता हो। हामी सरकारमा गएको चाहिँ नेपाली जनताले त्यसलाई स्वीकारेन, मन पराएन र त्यो यथार्थ र वास्तविकतालाई हामीले त्यो निर्वाचनको लगत्तै एउटा समिति बनाएर त्यसलाई हामीले मुलुकभरि अध्ययन गऱ्यौँ। कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै मतदाताहरूको राय पनि सङ्कलन गऱ्यौँ। सबैको राय चाहिँ यो चाहिँ गलत भयो भन्ने नै थियो र त्यसलाई हामीले रियलाइज गऱ्यौँ र हाम्रो केन्द्रीय परिषदको बैठकमा हामीले जनतासित माफी पनि माग्यौँ र हामी अब यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता पनि हामीले व्यक्त गर्यौँ। अब विशेष गरी हेर्ने हो भने राप्रपा भन्ने बित्तिकै धेरैले पूर्व पञ्चहरूको पार्टी भनेर बुझ्ने गरेका पनि छन्। तर अहिले पछिल्लो समय हेर्ने हो भने पछिल्लो पुस्ताहरूको पनि आकर्षण त बढेको छ। त्यस कारणले पनि राजेन्द्र लिङ्गदेनप्रतिको बाहिरी है मैले भित्री यहाँहरूको फरक होला आफ्नो पाटोसँग, मैले फेरि त्यहाँ मैले भन्न खोजेको होइन मात्रै, राजेन्द्र लिङ्गदेनप्रतिको एउटा सद्भाव मान्छेले देखाएको र जसमा पनि एकमत उहाँको हुँदा पनि सरकारप्रति या कसैलाई गिराउने या गर्ने उसमा पनि लागि पर्नु भएन भन्ने एक किसिमको सद्भाव चाहिँ उहाँप्रति देखाइएको देखियो कि होइन हो। राजेन्द्र लिङ्गदेन हाम्रो पार्टीको एउटा राम्रो नेता हुनुहुन्छ, त्यसमा सङ्केत हो। मैले चाहिँ यही आधार भनेको तपाईँहरू जस्तो पुस्ता पछिल्लो पुस्ताहरू पनि अब पुरानो पुस्ता तपाईँहरू छोडिदिनुहोस्, हामी नेतृत्व गर्छौँ भनेर चाहिँ किन भन्न नसकेको भने होइन। यो उहाँ जुन अहिले नयाँ पुस्तामा खास गरी अहिले तपाईँले भन्नुभयो जस्तै यसपालिको हाम्रो वडादेखि को अधिवेशनमा हो फरक छ। व्यापक सक्रियलाई मात्रै दिनुभएको त्यो त राम्रो कुरा छ। दुईवटा पक्ष छ। एउटा त सक्रिय सदस्यताको बाट हामीले महाधिवेशन प्रतिनिधिको चयन गरेका छौँ। त्यो सँगसँगै एउटा अत्यन्त सकारात्मक पक्ष के पनि देखियो यसपालि भने धेरै युवा पुस्ताहरूको सहभागिता व्यापक रूपमा देखिया छ, मुलुकभरि देखिया छ। यो चाहिँ अहिले हाम्रो पार्टीको लागि हामीले सोचेको भन्दा अझ बढी देखिया छ। त्यो चाहिँ हाम्रो लागि सकारात्मक पक्ष हो। र अर्को त्यो सँगसँगै नयाँ पुस्ताले नेतृत्व गर्छु, नयाँ पुस्ता
हामी तयार छौँ भनेर भन्नु त्यो पनि स्वाभाविक हो, त्यसलाई अस्वाभाविक रूपले लिनुहुन्न, त्यो सकारात्मक पक्ष हो। खालि हाम्रो यथार्थ धरातली यथार्थ र वास्तविकतालाई पनि हामीले मध्यनजर गर्नुपर्छ र सबैजना वास्तवमा अहिले तिनटै अध्यक्षहरू र अरू जुन सम्भावना भएका हाम्रा नेताहरू छन्, हाम्रो राजेन्द्र लिदेन हुनुहुन्छ, धवल शमशेर हुनुहुन्छ, विक्रम पाण्डे हुनुहुन्छ, बुद्धिमान तामाङ हुनुहुन्छ, दीपक बोरा हुनुहुन्छ, ध्रुव प्रधान हुनुहुन्छ लगायत अरू थुप्रै सम्भावना भएका विगतमा पनि ठुलो योगदान गरेका जनताबाट पटक पटक अनुमोदित भएका र फेरि अनुमोदित हुने विजयी हुने सम्भावना भएका थुप्रै नेताहरू हुनुहुन्छ। सबै एकचोटि यो पटक यो मैले अहिले पनि भने यो ज्यादै हाम्रो पार्टीको जीवनको लागि अत्यन्त महत्त्वपूर्ण यो दुईवटा निर्वाचन छ। त्यसकारण यो महाधिवेशनलाई रियल एकताको महाधिवेशन बनाऊ, सबै मिलौँ, सबै एक ठाउँमा भएर नयाँ पुस्ता, पुरानो पुस्ता, पहिलो पुस्ता, दोस्रो, तेस्रो, चौथो, पाँचौँ सबै पुस्ताहरू एक ठाउँमा उभिएर हामी गयौँ भने अहिले जनताले विकल्प खोजिरहेको अवस्था छ। काङ्ग्रेस र कम्युनिस्टहरू पूर्ण रूपेण असफल भएको अवस्था छ र यस्तो अवस्थामा सबैको आकर्षण वास्तवमा हामीतिर बढिरहेको अवस्था छ र हामीले जुन एजेन्डा हामीले उठाएका थियौँ, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना र संहिताको खारिजको एजेन्डा, यो एजेन्डामा व्यापक जनसमर्थन बढिरहेको अवस्था छ। अब यो बेलामा नेतृत्वमा आकाङ्क्षी हुनु र निर्वाचनमा भाग लिनु त्यो लोकतन्त्रको सौन्दर्य पनि होला, प्रजातन्त्रको सौन्दर्य पनि हो। तर त्यस पछाडि पनि यहाँहरूको नेतृत्व जित हार भनेको एउटा कुरा छ, तर एक भएर जाने सम्भावना चाहिँ अहिले देख्नुहुन्छ एकदम। अब यो मलाई लाग्दैन यो पालिको जुन त्यो बेला हामीले यसपालि विधानमा धेरै ठुलो परिवर्तन गरेका छौँ। हाम्रो पार्टीको इतिहासमा पहिलो पटक उपाध्यक्ष, तिनवटा उपाध्यक्षहरूको निर्वाचन हुँदैछ, तिनवटा महामन्त्रीको निर्वाचन हुँदैछ। त्यस सँगसँगै हामीले मनोनितको सङ्ख्याहरू घटाएका छौँ र सक्रिय सदस्यताबाट हामीले महाधिवेशन प्रतिनिधि निर्वाचित गरेर लिएर आएका छौँ। त्यो भावनाले यो अहिलेको अधिवेशन चाहिँ फरक अधिवेशन छ। अब यहाँको अलिकति थोरै कुरा गरौँ न। हजुर, तपाईँ महामन्त्रीमा यहाँले उम्मेदवारी घोषणा गर्दै गर्दा यहाँको उम्मेदवारी किन आवश्यक महसुस गर्नुभयो, केका लागि? मूल कारण के छ भने म पार्टीको स्थापना कालदेखि लगातार केन्द्रीय सदस्य छु। अब झन्डै 30-31 वर्ष भयो केन्द्रीय सदस्य भएको। त्यो मात्र होइन, हरेक महाधिवेशनबाट म अत्यन्त लोकप्रिय मतबाट निर्वाचित भएको छु। खास गरी पोखरा महाधिवेशनमा त जम्मा 17 जनाको मात्रै 21 जनाको मात्रै निर्वाचन हुन्छ, अध्यक्ष र 21 जनाको। म असाध्यै यङ भएको बेलामा म त्यो बेलामा पनि अत्यन्त लोकप्रिय मतबाट निर्वाचित भएँ। त्यो सँगसँगै म यो पार्टीको राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको संस्थापक अध्यक्ष पनि हो र पहिलो महाधिवेशनबाट अत्यधिक बहुमत, झन्डै 2/3 बहुमत निर्वाचित भएको अध्यक्ष पनि हो। त्यो सँगसँगै मैले चाहिँ प्रशिक्षण विभागको प्रमुखको रूपमा रहेर मुलुकभरि प्रशिक्षण गरेको छु। वैचारिक दृढता र स्पष्टता कायम गर्नको लागि ठुलो काम गरेको छु र मलाई लाग्छ मेरो उम्मेदवारीलाई मुलुकभरका पार्टीका सबै तहका साथीहरूले सकारात्मक रूपले स्वाभाविक रूपले लिनुभएको छ। तैपनि आज सबै मुलुकभरका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, मेरो छलफल जारी छ। बेलुकासम्म सबै छलफलले एउटा निष्कर्ष निक्लिन्छ। त्यसपछि मलाई लाग्छ सबै पदहरूको उम्मेदवारी पनि सायद घोषणा हुन्छ। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी राप्रपाको महाधिवेशन केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राप्रपाका नेता भुवन पाठक, जसले उहाँले महाधिवेशनमा महामन्त्री पदका लागि उम्मेदवारी घोषणा समेत गरिसक्नु भएको छ। भुवनजी, यहाँलाई फेरि पनि स्वागत छ। विशेष गरी अब महाधिवेशन भन्ने बित्तिकै नेतृत्व परिवर्तनको एउटा विषय त रहि नै हाल्छ, त्यो सँगसँगै नीतिगत रूपमा पनि अब पार्टीले के लिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। तपाईँहरूको एजेन्डा राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र नै हो नि, होइन? हजुर। केही परिवर्तन हुँदैछ अरू? होइन, हुँदैन। खालि अहिले हाम्रो विधान संशोधन प्रस्ताव प्रस्तुत हुन्छ। त्यसमा मैले अघि पनि भने ती पदाधिकारीको निर्वाचन एउटा महत्त्वपूर्ण पक्ष छ। त्यो सँगसँगै अरू यो जाति जनजातिहरूको त्यो आरक्षणको कुराहरू छ र महिलाको पनि झन्डै 33% पुर्याउने र मलाई लाग्छ नेपालकै पार्टीहरूमा पहिलोपटक हामी उपाध्यक्ष 1 जना महिला र महामन्त्री 1 जना महिलाको पनि
प्रत्यक्ष निर्वाचनबाट गर्दैछौँ र महिलाहरूको सङ्ख्या पनि हामी 33% पुर्याउने व्यवस्था गरेका छौँ। एउटा चाहिँ एउटा नयाँ पक्ष यो छ। त्यो सँगसँगै 3वटा महत्त्वपूर्ण कार्यपत्रहरू प्रस्तुत हुन्छ। राजनीतिक कार्यपत्र अध्यक्ष कमल थापाले प्रस्तुत गर्नुहुन्छ, सामाजिक कार्यपत्र पशुपति शमशेरजंग राणाले प्रस्तुत गर्नुहुन्छ र आर्थिक कार्यपत्र डाक्टर प्रकाश चन्द्रले प्रस्तुत गर्नुहुन्छ। र यो कार्यपत्रमा पनि धेरै नयाँ कुराहरू आएको छ, तर हाम्रो जुन मूल एजेन्डा छ त्यसमा परिवर्तन हुने त प्रश्नै भएन। अब हिजोका दिनमा मैले अघि पनि भने विशेष गरी पहिलो संविधान सभाको निर्वाचनमा जुन मुद्दाले यहाँहरूले पाउनुभयो, आज त्यो मुद्दामा यहाँहरू कति लाग्नुभयो लाग्नु भएन, त्यो त जनमतले पनि पछिल्लो समय यहाँलाई देखाउँदै ल्यायो। अब अहिलेको समयमा आएर यहाँहरूको पार्टी जुन अवस्थामा पुगेको छ विगतभन्दा, त्यसले अझै फेरि धर्मनिरपेक्षको कुरा, जुन मुलुक धर्मसापेक्षको कुरा भइसकेको अवस्थामा अब यो के अरे सापेक्षको कुरा गर्नु, राजतन्त्र हटिसकेको अवस्था फेरि राजतन्त्र फर्काएर ल्याउँछौँ भन्नु, यो कठोर मुद्दा भएन तपाईँहरूको लागि? होइन, यो अहिले जुन कुरा हामीले यो 62-63 को परिवर्तन पछि हामीले लगातार उठायौँ के भने नेपालमा जुन मार्गचित्रमा नेपाललाई अगाडि बढाउन खोजियो, तत्कालीन अवस्थामा खोजियो, राज संस्थालाई बिना जनमत, बिना जनताको अभिमत र बिना कारण राज संस्थालाई पाखा लगाइयो। र त्यसै गरी यत्रो लामो समयदेखि परापर हजारौँ वर्षदेखि यो हिन्दू संस्कृति, हिन्दू सभ्यता र हिन्दू मूल्य मान्यता स्थापित भएको मुलुक र यो हाम्रो हिन्दुत्व भनेको यो खालि धार्मिक कुरा मात्रै होइन, यो त हाम्रो संस्कारसित जोडिएको, हाम्रो परम्परासित जोडिएको, हाम्रो मूल्य मान्यतासित जोडिएको र हाम्रो सामाजिक विन्याससित पनि जोडिएको विषय हो नि। यो त हाम्रो दैनिक सबै चिजसित जोडिएको विषय। यो विषयमा जुन विषयमा कुनै किसिमको चर्चा परिचर्चा विरोध इभन 62-63 को आन्दोलनको क्रममा पनि उठेको थिएन। नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्छ भन्ने कुनै आन्दोलनको कुनै विषय थिएन, एजेन्डा थिएन, नारा थिएन। त्यसै गरी राजाकै विषयमा पनि निरकुञ्च राजतन्त्र हटाउने भन्ने मात्रै उनीहरूको जुन दिल्लीमा भएको 12 बुँदे सम्झौता थियो त्यसमा उल्लेख थियो। त्यो पनि संविधान सभामा छलफलै नगरिकन पहिलो संविधान सभाबाट गणतन्त्रको घोषणा गर्ने भनेर अन्तरिम विधानमा लेखियो, जबकि 7 दल र राजा बीचको सहमतिबाट संसद पुनर्स्थापना भएको थियो। राजाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यो सम्झौता थियो, त्यो कुनै आन्दोलनबाट क्रान्तिबाट भएको परिवर्तन थिएन। राजाले इमान्दारीपूर्वक त्यो सम्झौतालाई परिपालन गरे, तर राजनीतिक दलहरूले चाहिँ परिपालन गरेन, वास्तवमा धोका दिए। त्यसले नै एउटा नयाँ संशयको बीजारोपण गर्यो र अहिले हामी यो 62-63 देखि अहिलेसम्म आउँदाखेरि अहिलेसम्मको तपाईँहरू सबैले अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ, अहिलेको अवस्था हेर्नु भएको छ नि। अहिलेको मुलुकको अवस्था विदेशी प्रभाव, दबाव, चलखेल व्यापक रूपमा बढेको छ र अहिले एउटा अभिभावकको आवश्यकता सबैले महसुस गरेको अवस्था छ। त्यो सँगसँगै बिना कारण हिन्दू यो धर्मनिरपेक्षता जुन लाग्दियो र त्यसपछि अहिले जुन धर्मान्तरणको क्रम जुनले व्यापकता पाएको छ त्यसले धार्मिक द्वन्द्वको खतरालाई अहिले बढाएको छ। यहाँले राजसंस्था भनिरहँदा राजसंस्थाको उत्तराधिकारी चाहिँ को देख्नुभएको हो? होइन, हामीले अहिले यसमा मैले अलिकति तपाईँलाई भन्नुपर्छ, अहिले जुन हामीले राजसंस्थाको कुरा गरिरहेछौँ, जुन राजासहितको प्रजातन्त्रको कुरा गरिरहेछौँ, त्यो हिजोको जस्तो राजाको कुरा हामी गरिरहेछौँ। हामीले सकभर सबैको सहमतिबाट, सबै राजनीतिक दलको पनि सहमतिबाट स्थापित गर्ने राजा र संसदको परिधिभित्र रहने राजाको कुरा हामी गरिरहेछौँ, जसले अभिभावकत्व मात्रै गर्छ। शासन नेपाली जनताले गर्ने, नेपाली जनताले चुनेका प्रतिनिधिले गर्ने हो, राजाले अभिभावकत्व दिने। किनभने हाम्रो जुन भू राजनीतिक संवेदनशीलता छ त्यसको कारणले पनि हामीलाई राजनीतिभन्दा माथि उठेको, दलभन्दा माथि उठेको एउटा संस्थाको आवश्यकता छ भन्ने कुरा अहिले महसुस भयो नि। अहिले हेर्नुहोस्, राष्ट्रपतिको भूमिकालाई हेर्नुहोस्, होइन, यो अहिले जे जति भइरहेको छ अहिले नै हेर्नुहोस्, न्यायालयको अवस्था हेर्नुहोस्,
अहिले जुन शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ क्षतविच्छेद भएको अवस्था हेर्नुहोस्, यी सबै कारणले के प्रमाणित हुँदै गएको छ भने एउटा अभिभावकीय संस्थाको यहाँ आवश्यकता पर्दो रहेछ, जो राष्ट्रवादी संस्था पनि होस्, जो राजनीतिभन्दा माथि उठेको दलीय स्वार्थभन्दा माथि उठेको होस् भन्ने अहिले यो विषय करिब मलाई लाग्छ सबै नेपाली जनताहरूले यसलाई स्वीकारिसकेको विषय छ। त्यसै गरी अनाहकमा बिना कारण फेरि हाम्रो यो हिन्दुत्व भनेको हिन्दुत्व र हिन्दू धर्म जुन छ यो अत्यन्त सामञ्जस्यको धर्म हो। यसको चाहिँ सबैलाई यसको कुनै त्यो अरू धर्म जस्तो त्यो अर्थोडक्स धर्म यो होइन। तर यहाँहरूले विशेष गरी जुन मुद्दाहरू उठाउनुहुन्छ यो चाहिँ समानुपातिक मत ल्याउनका लागि मात्रै राप्रपाले राजतन्त्र हिन्दू राज्यको कुरा उठाउँछ भनेर भन्छन् के? अनि यो गलत हो। यो किनभने हामीले यो मुद्दा जुन उठाइरहेको छ यो अहिले मात्र उठाएको मुद्दा होइन। 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदाखेरि पनि हाम्रो विधानमै यो राजाको कुरा हामीले गरेका त्यो त हिन्दू राष्ट्र थिएकै थियो। त्यो लगातार हामीले यो कुरा कहीँ कतै छोडेका छैनौँ। तर संसदमा त यहाँहरूले कुरा उठाउनुहुन्न किन? संसदमा हामीले तपाईँले जुन बेलामा चाहिँ पहिले 4 जना मात्रै हाम्रो त्यहाँ संसदहरू हुँदाखेरि पनि हामीले त्यो मुद्दा उठाएकै थियौँ र त्यो संविधान सभाले गणतन्त्रको घोषणा गर्ने बेलामा पनि त्यत्रो त्यो बेला त रापतापमा त्यो आन्दोलनको रापताप थियो, पुरा संसदलाई बाहिरबाट नारा जुलुसले घेरिएको थियो। त्यत्रो खतराको अवस्थामा पनि हाम्रो सांसदहरूले स्ट्रङली यो गणतन्त्रको विपक्ष। तर यतिखेरमा अलिकति यो मेरो हामी कार्यक्रम करिब अन्त्यमा नै आइसकेका छौँ। विशेष गरी सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधि छानेर यसपटक ल्याइने निर्णयले पार्टीमा एक किसिमको तरङ्ग सकारात्मक तरङ्ग त दिएको छ। फेरि यहाँहरू आज राजतन्त्रको कुरा गर्दा संघीयता विरोधी कुरा गर्दा संघीयता हुनुहुँदैन भनेर भन्दै गर्दा पार्टीको संरचना चाहिँ यहाँहरूले प्रदेश जिल्ला हुनुभयो र अहिले पछिल्लो समय हेर्ने हो भने जिल्लाका अध्यक्षहरूले कतिपयलाई प्रदेश सभालाई बाइपास समेत गरेका कुराहरू पनि उठे नि फेरि। अनि यो त के भने हामीले के भनेका छौँ भने हाम्रो यो अहिलेको संविधानमा आलोचनात्मक समर्थन हो। हामीले हाम्रो एजेन्डाको विषयमा हामीले यसको आलोचनात्मक समर्थन त्यो पनि हामीले संसदमै राखेका छौँ र यही संविधानसित सहकार्य गर्दै जाने र यसलाई रणनीतिक रूपमा प्रयोग गर्ने र अहिलेको संविधानमा जुन सबै कुरा राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक सबै चिज परिवर्तनशील हुन सक्ने व्यवस्था जुन छ त्यो वास्तवमा त्यो बेला हाम्रै दबाबबाटै त्यो राखिएको। अहिले 2/3 बहुमतबाट राज संस्था पनि पुनर्स्थापना गर्न सकिन्छ, हिन्दू राष्ट्र पनि पुनर्स्थापना गर्न सकिन्छ, धर्मनिरपेक्षता के अरे संहिता पनि खारेज गर्न सकिन्छ। यसकारण अब हामीले यो सबै संरचनालाई प्रयोग गर्दै जाने, सहकार्य गर्दै जाने र रणनीतिक रूपले प्रयोग गरेर हाम्रो एजेन्डा स्थापित हो या होइनमा जवाफ दिनु होला। यसपटकको महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र शाहले राम्रै पैसा खर्च गर्नुभएको छ भन्छन्। होइन, यो गलत हो। यो राजाले यसमा खर्च गर्नुपर्ने कुनै कारण पनि छैन, मलाई लाग्दैन, यो होइन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मलाई यो महाधिवेशनको पूर्व सन्ध्यामा बोलाएर मेरो भावना मेरो विचारलाई श्रोता र दर्शक सामु पुर्याउने मौका दिनुभयो, त्यसको लागि न्युज 24 धेरै धेरै धन्यवाद। यहाँलाई हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता भुवन पाठक। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा अन्य अतिथिहरूसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।